Hello, Namaste. Welcome to my video. Welcome to my channel. आज जो मैं new video के साथ उपस्थित हुई हूँ, आज जो मैंने Connect IPS संग बैंक लिंक करने तरीका मैं सिखाऊंगा गए रहूँ यो video ला पूरा video है ना अतः Connect IPS को account बनाऊंगा यो अंदर वगैरह को video में मैं ये बोल रहा हूँ Connect IPS account बनाने सिखा रहा हूँ यो video ला पूरा देखना पूरा वीडियो है ना हेरे रा एक छोटी चेक आउट करना होगा रा यो चैनल मनाए होने जाने लाइक सब्सक्राइब तो चाहे मैं उनको नोटिफिकेशन लाइक ऑल रखना होना होगा ता आउनस ये वीडियो ला डिटेल लुक में है ना होगा डिटेल लुक में है ना होगा तब इलेक्ट्रिक ने पूरा बुझ नोने सा तब इलेक्ट्रिक को आउनुस मोबाइल स्क्रिनमा म डिटेल रुपमा बुझाउँछु म आउनुस मोबाइल स्क्रिन मैले चाहिँ यहाँ यसलाई लगइन गरे र यस्तो खालको इन्टरफेस खोल्नेछ र बैंक अकाउन्ट गएर बैंक लिंकमा क्लिक गर्नु होला त्यसपछि यस्तो खालको इन्टरफेस खोल्नेछ र सुरुमा निकनेम भनेको छ निकनेममा तपाईको आफ्नै नाम पनि राख्न सक्नुहुन्छ बेग्लै नाम पनि राख्न सक्नुहुन्छ र यहाँ चाहिँ बैंक अकाउन्ट नम्बर राख्नु होला र यहाँ चाहिँ बैंक अकाउन्ट नाम राख्नु होला फुल डिटेल बैंक में जस्तो छ त्यस्तै स्पेस छ भने स्पेस पनि राख्नुस् कति वटा स्पेस छ र त्यसपछि यहाँ चाहिँ कुन बैंक हो बैंक चोइस गर्न होला मैले मेरो मेगा बैंक चोइस गरे त्यसपछि कुन ब्रान्च बाट खोल्नु भएको त्यो ब्रान्च र को नेम राख्दिनु होला मैले पीरगंज राखे तीस पछाडी यस्तो खालको इन्टरफेस हुन्छ मेरो ब्रान्च थोड़ी मिस्टेक भयो छ ब्रान्च सेलेक्ट गरेर मैले त्यसपछि गरे मेरो सक्सेस भइसक्यो र यहाँ चाहिँ यस्तो खालको इन्टरफेस खोल्नेछ र यहाँ चाहिँ यहाँबाट चाहिँ डाउनलोड गरेर फर्म फिलअप गरेर फर्मलाई प्रिन्ट गरेर फर्मालिसियल मा क्लिक गर्नुभयो भने यसरी तपाईको फर्म लियो भने यहीबाट पनि गर्न सक्नुहुन्छ नत्र डाउनलोड गरेर यो डाउनलोड फर्म फर्मबाट डाउनलोड गर्नुभयो भने यसको डाउनलोड आउनेछ र सेल्फ भेरिफाईबाट भेरिफाई भयो भने त्यो बैंकलाई लगिराख्नु पर्दैन यहीबाट पनि हुन्छ र यस्तो इन्टरफेस खोल्नेछ र यहाँबाट मैले डाउनलोड गरेँ फर्म एलो गरेँ डाउनलोड त्यस पछाडि यस्तो खालको
फर्म में आने जम्मा चार पेज को चार पेज तपाईले प्रिंट गरेर बैंक में लानु भयो भने तपाईको कनेक्ट आईपीएस सजिलैसँगले भेरिफाई हुन्छ र हस्त साथीहरु आजको भिडियो यही अपडेट थियो भिडियो राम्रो लागेको छ भने धेरै भन्दा धेरै साथीहरुलाई शेयर गरिदिनु होला भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नु होला र सोशल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ अहिलेको लागि यही राख्न चाहन्छु छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ धन्यवाद अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नु होला हस्त